Hello guys, welcome back to my channel. Ani aajako vlog chai vlog bhanda pani vlog type ko bhanda ni alikiti information type ko information dine type ko hunecha haina. Ani aaja chai masanga Saroj bhai cha. Saroj bhai chai bachelor's garna ko lagi aako ho. Timro kun university re? University of All West London. Utyo tyako ho. Ma chai University of West London ko bhai. Ma chai masters garna aako ho. Bhai chai bachelor's garna aako ho. Ani aaja chai hami hamro experience sunaunchu hai. Aile chai hami yahan chhau. Price slip lido bhanne thau ma. So tei ho suru ma bhai bata suru garau bhanera la bhai lai bachelor's kasto lairacha ta ni UK ko bachelor's life kaam ko bare ma bhanu alikiti kehi kaam ta tei ta ho ni struggle chha je hos sabai kura chha struggle chha life chha ramailo chha chill out garna ma lagne chill chha tara aajko bhanu parda garo nai chha hai. म चाहिँ के भन्छु भने लाइक जो पनि मास्टर्स गर्न युके आउने सोचिरहनु भएको छ होइन इफ आउने हो भने चाहिँ जस्ट डिपेन्डेन्ट चाहिँ लिएर आएको राम्रो अनि युकेको लागि चाहिँ डिपेन्डेन्ट सँगै लिएर आउन पाउँछ त्यही भएर सबैभन्दा बेस्ट नै त्यही छ होइन डिपेन्डेन्टको किसमा त बवाल नै हो नि युके डिपेन्डेन्ट किसमा चाहिँ बवाल नै हो अनि अर्को कुरा फेरि ब्याचलर्स चाहिँ डिपेन्डेन्ट लिएर आउन पाउँदैन त्यो चाहिँ अलिकति ड्रब्याक भयो अनि मास्टर्सको चाहिँ सँगसँगै लिएर आउन पाउँछ अनि त्यही हो अनि अर्को अलिकति नराम्रो कुरा भनौँ कि अलिकति अब के भनौँ भने अलि नराम्रो कुरा भन्नुपर्दा हामी नेपालीहरूको एउटा एक्सपेक्ट गर्ने बानी चाहिँ धेरै नै हुन्छ एक्सपेक्टेसन चाहिँ अलिकति लो नै एक्सपेक्टेसन चाहिँ अलि लो नै राख्नुपर्छ युकेको केसमा चाहिँ हाम्रो साथीहरू नि छ अस्ट्रेलियातिर पैसाको केसमा चाहिँ अस्ट्रेलिया इज फार बेटर देन युके है पैसा नै कमाउने हो भनेपछि त फेरि एजुकेसन सिस्टम डिग्री हेर्ने हो भने चाहिँ वर्ल्ड वाइड युके इज बेस्ट भन्न चाहन्छु म चाहिँ त्यही हो युकेको डिग्रीलाई चाहिँ अलिकति होइन रिकगनाइज गर्छ जता पनि वर्ल्ड वाइड अनि अर्को कुरा चाहिँ ब्याचलर्सको लागि चाहिँ गाह्रो के हो भन्दाखेरि चाहिँ लाइक ब्याचलर्स चाहिँ तपाईँहरूको 3 इयर्सको कोर्स हुन्छ होइन अलिकति डिस्टर्ब भयो ब्याचलर्स चाहिँ 3 इयर्सको कोर्स हुन्छ अनि 3 इयर्ससम्म लाइक उसको चाहिँ 12,000 फिस छ अरे कि होइन तर कतिजनाको चाहिँ मैले 14,000-15,000 भनेको पनि सुनिरहेको छु अनि एभ्री इयर 15,000 युनिभर्सिटीलाई फी तिर्नु भनेको चाहिँ यहाँ बसेर कमाएर चाहिँ इम्पोसिबल नै होला है इम्पोसिबल एउटा फाइनेन्सियल स्ट्रङ चाहिँ हुनुपर्छ युके नै आउने हो इफ ब्याचलर्स पनि आउने भने चाहिँ नेपालबाट सपोर्ट फाइनेन्सियल ब्याकग्राउन्ड कस्तो छ कतिसम्मको स्ट्रगल गर्न सक्छ भन्ने है नर्मली कमाउँछ कमाउनेहरूले नकमाउने नै होइन तिमी चाहिँ लाइक हुन्छ नि ब्याचलर्सबाट आउनेहरूलाई चाहिँ ब्याचलर्स पढ्न युके आउँछु भनेर सोचिरहेको मान्छेहरूलाई चाहिँ के कुरा चाहिँ सजेस्ट गर्छु नेपालबाट के सिकेर आउँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ म चाहिँ दुईवटा कुरा मात्रै भन्न चाहन्छु है ल भन त डोन्ट एक्सपेक्ट टु मच यो कुरा चाहिँ र अनि एउटा फाइनेन्सियल ब्याकग्राउन्ड चाहिँ स्ट्रङ हुनुपर्छ यहाँ चाहिँ रुल्सहरू चाहिँ एकदमै हुन्छ नि एकदमै स्ट्रिक्ट नै छ कि लाइक क्यास इन ह्यान्ड जबको लागि कति एक्सपेक्ट गरिरहेको हुन्छ तर पाउँदैन है अनि त्यही त हो नि जति कमायो नि यहीँभित्र खर्च भइदिन्छ क्या युकेमा चाहिँ यहाँको गोराहरूले यस्तो हुन्छ नि एउटा यस्तो माइन्ड पहिल्यैदेखि नै हुन्छ नि बनाएको हुँदो रहेछ जति पैसा कमायो नि युकेभित्र नै खर्च गर्ने टाइपको हुन्छ त्यो चाहिँ हो खर्च चाहिँ वाइल्ड नै हुन्छ यहाँ चाहिँ अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई यहाँ आएर 20 घन्टा मात्र लिगल्ली चाहिँ 20 घन्टा काम गर्न पाउँछ अनि 20 घन्टा भनेको चाहिँ नर्मल्ली अहिलेको मिनिमम वेजेस रेट भनेको चाहिँ 9.50 छ होइन अनि 9.50 पनि तपाईँ चाहिँ जो सर्भाइभ चाहिँ हुन सक्नुहुन्छ है त्यो चाहिँ एउटा गुड पोइन्ट हो सर्भाइभको मतलब त्यो पैसा बचाउने युनिभर्सिटीको फी तिर्ने त्यस्तो चाहिँ होइन तर एटलिस्ट यहाँ बसेर खानको लागि ट्राभल गर्नको लागि अनि अलिअलि सपिङ गर्नको लागि जियोस् पैसा चाहिँ पुग्छ त्यो चाहिँ अब ठिकै छ भनौँ अनि त्यही हो युनिभर्सिटीको फी तिर्न चाहिँ अलमोस्ट इम्पोसिबल नै हो त्यही भएर युनिभर्सिटीको ब्याचलर्स इम्पोसिबल नै हो फर मास्टर्स चाहिँ बेस्ट हुन्छ मास्टर्सको लागि चाहिँ एउटा सबैभन्दा बेस्ट कुरा चाहिँ के छ भने युकेको चाहिँ लाइक मास्टर्स चाहिँ 1 इयरमा सकिन्छ यहाँको चाहिँ नर्मल्ली अनि वा लाइक टाइम वेस्ट भएन नि त अब अस्ट्रेलियातिर त अझै कतितिर चाहिँ अब ब्याचलर्स पछि पनि सिधै मास्टर्स नदिँदो रहेछ मास्टर्स दिन्छ होला मास्टर्सको केसमा के हुन्छ भन्दाखेरि तपाईँले नेपालदेखि नै फी तिरेर आयो नि त आउँछ 1 इयरसम्म कमाउँछ फेरि त्यसपछि पिएचडब्ल्यू हुन्छ पिएचडब्ल्यूमा नि पैसा कमाउँछ 3 इयर्स भनेको कमाउने मात्रै हुन्छ कि फाइनेन्सियल रूपमा चाहिँ त्यस्तो प्रेसर हुँदैन त्यही हो ब्याचलर्सको लागि चाहिँ एकदमै गाह्रो ब्याचलर्सको लागि चाहिँ नट इजी त्यही हो अब नेपालबाट इफ म चाहिँ मास्टर्सको लागि जो आउँदै हुनुहुन्छ
इफ आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ बेटर चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने लाइक फी चाहिँ फुल तिरेर आउनु होला अनि कति युनिभर्सिटीहरूले चाहिँ लाइक फुल सुर लाइक फुल पे सुरुमै गऱ्यो भने चाहिँ 5% डिस्काउन्ट त्यस्तो 10% डिस्काउन्ट जस्तो दिइरहेको हुन्छ अनि त्यो कुराहरू चाहिँ कति चाहिँ कन्सल्टेन्सीले नि भन्दैन क्या त्यही भएर त्यो कुराहरू चाहिँ राम्रोसँग बुझ्नु होला लाइक अब मेरै पनि म आउने बेलामा पनि मैले फुल फी पे गरेर आएको भएर चाहिँ 5% डिस्काउन्ट पाएको थियो अब 5% भनेको नि धेरै हुन्छ नि त नेपाली 1 लाख नै भएको थियो त्यतिखेर त्यस्तो हुन्छ है अनि तिमीले कति फी पे गरेर आएको नेपालबाट आउँदा मैले 80% अनि बाँकी चाहिँ यहाँ तिरेको बाँकी चाहिँ यहाँ तिरेको तर बाँकी तिर्न पनि दाँतबाट पसिरहन्छु सो इट्स नट इजी अनि यहाँ अब मान्छेहरूले कतिले मलाई सोधिरहेको हुन्छ कि यहाँ आउँदाखेरि स्किल चाहिँ के सिकेर आउने भन्ने कुराहरू आउँछ है अब यहाँ चाहिँ यो कुरामा चाहिँ म के भन्न चाहन्छु हामी नेपालको स्टुडेन्टहरू नेपालको मान्छेहरूमा चाहिँ त्यस्तो हुँदैन त्यस्तो काम नै गरेको हुँदैन नि त सो स्किलको कुरामा चाहिँ जति सक्यो रेस्टुरेन्ट लाइनको स्किलहरूले चाहिँ अलि बेनिफिट होला अरू स्किलले त त्यस्तो काम चाहिँ गर्दैन जस्तो तर हुन त नर्मल्ली काम पाउने भनेकै रेस्टुरेन्टमै होइन रेस्टुरेन्ट जसले पनि पाउने सबैभन्दा इजिली काम पाउने भनेको रेस्टुरेन्टमै हो अनि त्यही हो अझ बेटर चाहिँ के हुन्छ भने रेस्टुरेन्टमा इफ काम गर्ने हो भने चाहिँ सेफ अलिकति सेफतिर आइडियाहरू लिएर आउँदा चाहिँ ठिक हुन्छ किचनको आइडियाहरू किनभने कामहरू आयो भने चाहिँ पाउँछ जब सजिलो किनभने किचनलाई चाहिँ अहिले युकेले स्किल भिजा कि स्किल वर्किङ के अरे स्किल्ड वर्क भन्छ किचनको कामलाई चाहिँ त्यही भएर त्यसबाट चाहिँ हामीले पछिको लागि टायर टू भिजा मतलब टायर टू भनेको चाहिँ स्पोन्सरसिप भिजा हो त्यो पाउँछ है अनि अहिले सबैभन्दा गुड चाहिँ अहिले चाहिँ के भइरहेछ भने नर्सहरूको लागि चाहिँ अति बवाल छ युके है अहिले चाहिँ यहाँनिर होइन भाइ नर्सहरू अनि एससी हेल्थ केयर असिस्टेन्टहरूको लागि चाहिँ अहिले युकेमा चाहिँ आफ्टर ब्रेक्जिट चाहिँ यता मान्छेहरूको एकदमै सर्टेज भइरहेछ क्या दाइ त्यही भएर चाहिँ अहिले हामी T4 बसिरहन्छ टायर 4 हुन्छ स्टुडेन्ट भिजा अहिले चाहिँ ल्याक अफ इम्प्लोयर भइरहेछ युकेमा त्यही भएर नै अहिले हामी स्टुडेन्टहरूको लागि चाहिँ बेस्ट अप्सन भनेको चाहिँ वर्क पर्मिट भन्ने चाहिँ अहिले यो सिजनमा एकदमै हाई भइरहेछ यदि आएर वर्क पर्मिट लग्न सक्यो भने चाहिँ फ्युचर त्यही भएर एउटा माइन्ड मेकअपहरू चाहिँ कसरी आफूलाई सजिलो हुन्छ कसरी वेल सेटलमेन्ट हुन्छ भन्नेतिर चाहिँ लाग्दा बेटर है यो युनिमा युनिको ल्याङ्ग्वेज सुन्नु भन्दा नि सबभन्दा बेस्ट अप्सन चाहिँ लाइक टिपरलाई भिजा स्विच गर्यो यो कुरा चाहिँ गर्नै पर्छ यो कुरा गर्यो भने चाहिँ वेल सेटल चाँडो सेटल लाइक मैले कति मान्छेहरू यस्तो पनि देखेको छु कि होइन नेपालबाट चाहिँ यहाँ ब्याचलर्स गर्नलाई आउने अनि ब्याचलर्सको लागि त लाइक मैले भने नि अघि इट्स भेरी हार्ड के यहीँ कमाएर पैसा तिर्छु भन्नुको लागि चाहिँ त्यही भएर नर्मल्ली अहिले चाहिँ मान्छेहरूले कस्तो गरिरहेको छ भने औ फर्किम नर्मली अहिले ब्याचलर्स पढ्ने स्टुडेन्टहरूले चाहिँ कस्तो गरिरहेको छ भने आउने अनि आएदेखि नै हेल्थ केयरमा काम गर्ने रहेछ होइन अनि पछि अनि युनिभर्सिटीको फिस नतिर्ने अनि युनिभर्सिटी ड्रप आउट गरेर चाहिँ यता हेल्थ केयरबाट स्पोन्सर दिन्छ भने त्यहाँबाट स्पोन्सरसिप लिएर चाहिँ भिजा स्विच गर्ने लाइक स्टुडेन्ट भिजाबाट टायर टू भिजा भन्ने हुन्छ टायर टू भिजा भनेको चाहिँ वर्किङ भिजा हो अहिले मेरो साथीहरूले नै गरिरहेको छ मतलब तिनीहरूको भिजा नै आइसक्यो है कति वर्षको भिजा लाग्छ अहिले युकेको रुल्स अनुसार चाहिँ सबै बिआरपीहरू चाहिँ 2024 त्यसपछि चाहिँ भिजा मेबी थप एड गर्न मिल्ने हो 2024 चाहिँ आउँछ 2024 चाहिँ आउँछ ए त्यही त त्यस्तो भयो भने चाहिँ एकदमै गुड हो होइन लाइक एभ्री इयर युनिभर्सिटीलाई फी त तिर्नु पर्दैन नि त नर्मल्ली हामीहरूले 3 इयर्समा फी यताउति गरेर चाहिँ 1 करोड नेपाली चाहिँ खर्च हुन्छ कि फीमा फी लिभिङ एक्सपेन्सिभहरू ब्याचलर्सको त अझै बढी नै हुन्छ होला त्यही भएर सबैभन्दा बेटर भनेको चाहिँ स्पोन्सरसिप खोज्नु हो अनि अहिलेको टाइममा अहिलेको सिचुएसनमा चाहिँ दिइरहेको छ तर मेबी फ्युचर हुन नि सक्छ नहुन नि सक्छ युके भनेको त सबभन्दा रुल्स चेन्ज भएको भइगर्छ त्यही त क्या त्यही हो प्लस अहिले त युके गभर्मेन्ट नै चेन्ज हुँदैछ नि त प्राइम मिनिस्टर अब रिजाइन गरे होइन सो त्यस्तो धेरै एक्सपेक्ट गर्नु हुँदैन अलिकति लो राखेर आउनु अनि सकेसम्म 1 वर्षको फी तिरेर आउनु सबभन्दा बेस्ट भनेको चाहिँ आउँदै नआउनु ब्याचलर्सको लागि हो ब्याचलर्सको लागि चाहिँ नआउनु आयो भने चाहिँ मास्टर्सको केसमा डिपेन्डेन्ट ल्याएर आउँदा चाहिँ
Family support on the not bad. Not bad. Tara Alikiti mind much makeup got around for the family support on a socks of a side wonder. Kinavane, Poisace, and Kamar is a garrison, Alikiti. I didn't get us. You're not too hard. You guys too hard for us. Bassus collides or Tigarisa. Teo, about the Kibono, of Jojole apply on Lawn Bassa, of a January intake, June, July, September intake, September. Of a September intake out this, I know. जो जो ले अप्लाई गर्दै हुनुहुन्छ तपाईहरुको लागि चाहिँ गुड लक जस्ट नॉट बैड युके को हुन्छ मलाई चाहिँ लाइक नर्मल्ली चाहिँ युके को चाहिँ लाइफस्टाइल चाहिँ अति बवाल लाउँछ है यहाँको वेदर बवाल लाउँछ त्यस्तो चीसो छैन क्यानडाहरुको जस्तो अस्ट्रेलिया जस्तो गर्मी पनि छैन हैन भाई कस्तो लाग्छ तिमीलाई वेदरको वेदर त छ तर कम्पेयर टु नेपाल अलि चीसो चाहिँ चीसो नै हुन्छ है सुरु सुरुमा चाहिँ बिडहरु नबस्दा सम्म जाडो महिना हुन्छ तर पनि त्यस्तो वाइल्ड चाहिँ हुँदैन ठीकै हुन्छ त्यो मजाले नै एडजस्ट हुन सकिन्छ मलाई बुद्धले लास्ट डिस्टर्ब गरिस खान सकाइदियो पानी त्यही हो ल अब जो पनि आउँदै हुनुहुन्छ फेरि पनि गुड लक बेस्ट विशेस हैन बेस्ट विशेस डोन्ट एक्सपेक्ट टु मच डोन्ट एक्सपेक्ट टु मच अनि अरु के छ फ्यामिली बाट सपोर्ट विदेश भनेको चाहिँ लाइक गाह्रो चाहिँ गाह्रो नै हुन्छ एउटा माइन्ड मेकअप चाहिँ म दुःख गर्न आएको हो फ्यामिलीहरू छाडेर जाँदैछु नेपाल छाडेर जाँदैछु सपोर्ट गर्ने कोही हुँदैन एक्लै भौतारी नै हो कि विदेशमा त जति सक्यो हुन्छ नि एउटा लाइफ सेटलमेन्टको बाटो हिँड्न लाइफ चाहिँ बुझाउँछ है त्यो कुरामा चाहिँ वेल प्रिपेयर भएर आउनुहोस् काम चाहिँ त्यही हो जस्तो पाए पनि गर्छु म भनेर सोचेरै आउनु पर्छ सबैभन्दा बेस्ट चाहिँ रेस्टुरेन्ट लाइन है रेस्टुरेन्टतिरको कामहरू चाहिँ नर्मल्ली नाइफ चलाउनदेखि लिएर हुन्छ नि सबै कुराहरू सिकेर आयो भनेपछि चाहिँ जब पाउन सक्छ पाउँछ पनि त्यस्तो सबै आउने त कोही पनि हुँदैन नि त हामी नेपालीहरू सिक्ने हो काम नै नगरेको बानी है दाइ त्यही त अब हामीले नि अब नेपालमा भएर कहाँ गरिन्थ्यो गरिन्छ त्यही त हो नि तर यहाँ चाहिँ गरिन्छ गर्नै पर्छ गर्नै पर्छ नगरेर हुँदैन सिकाउँछ त्यही हो जो जसले नेपालमा कामहरू गरिरहनु भएको छैन अहिले अल्छी भइरहनुहुन्छ गो विथ द फ्लो बनाउँछ त्यहाँबाट चाहिँ आएपछि युके आइसिएस देखिन्छ जे होस् काम चाहिँ गर्नै पर्छ गर्नै पर्छ एउटा बिहानी अप्सन अब सर्भाइभ हुनै पऱ्यो बाँच्नै पऱ्यो त्यो त्यसको लागि सिधै नेपालबाट पैसा कति लिएर आउनु होइन प्रचण्ड केपी ओलीको नाचीहरू छोराछोरीहरू भएपछि चाहिँ छुट्टै कुरा हो अहिले चाहिँ हामी यहाँ पार्कमा छौँ पार्क चाहिँ यहाँको यो यही यो कुरा चाहिँ अति बवाल छ युकेको चाहिँ हरित मेन्टेन गरेर राखेको छ है भाइ इन्भाइरोमेन्ट चाहिँ अति नै मेन्टेन गरेर राखेको छ जहाँ गए पनि होइन पुरा ग्रिन पार्क अहिले हामी लन्डनमै छौँ लन्डनमा पनि यत्रो ठुल्ठुलो पार्कहरू यति धेरै छ कि है मान्छेहरूलाई डिप्रेस चाहिँ जान्न चाहिँ दिँदैन यताको इन्भाइरोमेन्ट यताको एउटा हुन्छ नि इन्भाइरोमेन्ट नै वेदरहरू इन्भाइरोमेन्टहरू चाहिँ बवाल छ डिप्रेसमेन्टहरू पार्कहरू ठाउँ ठाउँमा पार्कहरू छ है दाइ त्यो चाहिँ रमाइलो छ त्यही अब कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ मास्टर्स आउनेहरू चाहिँ सकेसम्म डिपेन्डेन्ट नै लिएर आउनु किनभने डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउँछ अनि सकेसम्म चाहिँ फी पनि वान इयरको हुन्छ प्रायः मास्टर्स कसै कसैको 18 महिना त्यस्तो हुन्छ त्यस्तो हो भने चाहिँ लाइक वान इयरको चाहिँ पे गरेर आउनु अनि ब्याचलर्सको लागि आउने हो भने चाहिँ मेक स्योर कि पछि गाह्रो भयो भने चाहिँ फ्यामिलीले सपोर्ट गर्न सक्छ फी चाहिँ अलिकति महँगै छ भनौँ त्यही हो अब फेरि पनि अब तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने फेरि पनि गुड लक फर के योर भिजा भिजा लागोस् न्यु लाइफको लागि गुड लक न्यू लाइफ यहाँ आएर न्यू लाइफ स्टार्ट गर्नुपर्छ त्यसको लागि फेरि बेस्ट विसेस भनौँ न होइन बेस्ट विसेस एक्सपेक्टेसन अलिकति लो राखेर आउँदैन त्यही हो आएर धेरै काम पनि नगरौँ हेल्थ पनि हेर्नु पऱ्यो है आफ्नो हेल्थतिर पनि ध्यान दिने गरौँ है त्यही नै हो त्यही नै हो ल थ्याङ्क यू सो मच फर वाचिङ अब अहिले चाहिँ हामी घर फर्किन लाग्यो सेयरिङ है अहिले चाहिँ नेपाली ब्लगरहरू नेपाली ब्लगरहरू चाहिँ हाम्रो युकेमा बढिरहेछ त्योमा नि हाम्रो उज्जवल दाइले चाहिँ जेस गरिराख्नु भएको छ है त्यस्तो एउटा अब हाम्रो गाडी पनि आयो रियालिटी कुराहरू चाहिँ जस्ट एक्सप्रेस गरिराख्नु भएको छ आफ्नो लाइफको एक्सपिरियन्सहरू त्यो चाहिँ राम्रो कुरा हो त्यस्तो फेक न्युजहरू त्योहरू सुनाएर चाहिँ कि आफ्नै नेपाली दाजुभाइहरूलाई फसाउनु होइन त फसाउनु आफूले त दुःख पायो जे छ
ग्राउन्ड रियालिटी चाहिँ आफै आयो भने चाहिँ बुझ्ने हो क्या दाइ बुझ्यो हो यार त्यही भएर तपाईँहरू हामी बुझ्छ भिडियो अलिक लामै भयो पिस आउट उज्जवल ब्लग्स किप सेयरिङ किप लभिङ अब चाहिँ हाम्रो गाडी आइसकेको छ ल बाई बाई मेरो कार्ड तपाईँसँग छैन ल बाई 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 भन्नु नि त ल बाई किप सब्सक्राइबिङ है ल बाई